कञ्चनपुरको पुनर्वासमा मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि मौरी पालन कार्यक्रम सुरु गरिएको छ। डिभिजन वन कार्यालय कञ्चनपुरको आयोजनामा तथा कुण्डा सब डिभिजन वन कार्यालय पचकडियाको संयोजनमा 2 दिने मौरी पालन तालिम सञ्चालन गरिएको हो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि वैकल्पिक उपायको रूपमा सुरु गरिएको तालिममा पुनर्वास क्षेत्रका सामुदायिक वनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। तालिम पश्चात सहभागीहरूलाई 18वटा मौरीको घार वितरण गरिएको छ, जसले उनीहरूको आय आर्जनका साथै वन्यजन्तु नियन्त्रणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। कार्यक्रममा बोल्दै डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख रामविचारी ठाकुरले यो कार्यक्रम जिल्लाका 2 ठाउँमा नमुनाका रूपमा सञ्चालन भइरहेको जानकारी दिनुभयो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि मौरी पालन भनेर यो आजको हामीले एउटा यो गोष्ठी तालिम आयोजना गरेका छौँ र यसमा कुण्डा सब डिभिजन वन कार्यालयमा पुनर्वास नगरपालिका बेलौरी नगरपालिकाका उपभोक्ताहरू उपस्थित भएका छन् र यसमा सबै सामुदायिक वनका पदाधिकारीहरू छन् र यसको मूल मकसद भनेको के हो भने यो मौरी पालनले गर्दाखेरि जुन हात्ती लगायतका जुन वन्यजन्तुहरू छन् ती वन्यजन्तुहरू चाहिँ गाउँमा पस्दैन भनेर सिद्धान्तमा आधारित छ र यदि हामीले गाउँको वरिपरि हैन यदि मौरी पालन गर्न सक्यौँ भने त्यो वन्यजन्तु हात्ती प्रमुख त हात्ती चाहिँ के हुन्छ भने गाउँमा पस्दैन, उनीहरू फर्केर जान्छन् र गाउँमा क्षति हुन पाउँदैन र मानिसको मृत्यु घाइते लगायतका कुराहरूबाट जोगिन्छ भन्ने उद्देश्यले नै हामीले यो मौरी चाहिँ हामीले किसानहरूलाई उपभोक्ता समूहहरूलाई हस्तान्तरण गर्नलाई आज यो कार्यक्रम आयोजना गरिएको छ। यस्तै कुण्डा सब डिभिजन वन कार्यालय पचकडियाका प्रमुख दिनेश कुमार यादवले मौरी र वन्यजन्तु बीचको जैविक सम्बन्धबारे जानकारी गराउँदै मौरीको गुजार आवाजबाट वन्यजन्तु डराएर टाढा रहने हुँदा बस्ती जोगाउन सहज हुने बताउनुभयो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि मौरी पालन कार्यक्रम यो कार्यक्रम के हो भन्दा सम्बन्धको कुरो के हो भने यो क्षेत्र भनेको पुनर्वास बेलौरी क्षेत्र भनेको यो जङ्गली हात्तीबाट चाहिँ अलिकति यो प्रभावित ठाउँ हो र यहाँ मानव वन्यजन्तु द्वन्द्व भएको ठाउँ हो र यो हात्तीलाई यसो अनुसन्धानबाट के देखियो भने हात्तीलाई चाहिँ मौरीको जुन एउटा साउन्ड हुन्छ नि, आवाज हुन्छ नि, त्यो आवाजले चाहिँ डिस्टर्ब गर्छन् होइन। त्यसकारण यदि हाम्रो सोच के हो भने यो मौरी पालन चाहिँ जहाँ हात्ती बढी निस्किने बस्तीमा निस्किने ठाउँहरू छन् भने त्यो ठाउँ त्यहाँका सामुदायिक वनको उपभोक्ताहरूलाई मौरी पालन सम्बन्धी तालिम दिने र नजिकको घरमा चाहिँ मौरी पालन गर्ने, त्यसमा चाहिँ डिभिजन वन कार्यालयको तर्फबाट पनि हामीले मौरी सहितको घाट चाहिँ दिइराखेका छौँ र उहाँहरूले आफ्नो पनि वन ऐनअनुसार जुन खर्च गर्नुपर्ने वन विकास र जीविकोपार्जनको रकम जुन छ त्यो रकमहरू पनि त्यसमा चाहिँ उहाँहरूले जीविकोपार्जनको पनि स्रोत हुनेको। दीर्घकालीन रूपमा यो अभ्यास कञ्चनपुरका अन्य वन्यजन्तु द्वन्द्व प्रभावित क्षेत्रमा पनि विस्तार गर्ने तयारी भइरहेको डिभिजन वन कार्यालय कञ्चनपुरले जनाएको छ।